नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। अनि तपाईँको साथमा आजको व्यवसायमा चाहिँ मैले एउटा जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गर्दैछु र मलाई आशा छ यो जन्मकुण्डलीको विश्लेषणबाट तपाईँले पक्कै पनि केही न केही चिज तपाईँलाई सिक्नको लागि जरुर मिल्नेछ भन्ने कुराको आशा लिएको छु। र मैले आजभन्दा अगाडि जति पनि चिन्हार्ने सरलविधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरू छन् ती सामग्रीहरूबाट तपाईँले आफ्नो चिन्ह तथा कुण्डलीमा भएका ग्रहको स्थितिको बारेमा अवश्य पनि केही न केही चिज बुझ्नुभएको छ, जान्नुभएको छ भन्ने कुराको आशा लिँदै आजको बसाइमा चाहिँ यो जन्मकुण्डलीको विश्लेषण सुरु गर्दैछु। आउनुहोस् त्यसो त यो जन्मकुण्डलीको विश्लेषण सुरु गरौँ। त्यसो त यो जन्मकुण्डली एकजना पुरुष जातकको र उहाँको श्रीमतीले चाहिँ आफ्नो श्रीमानको जन्मकुण्डली विश्लेषणका लागि पठाउनु भएको हो र उहाँको अनुरोधमा चाहिँ मैले उहाँको जन्ममिति, जन्मस्थान र जन्म समयलाई चाहिँ गोप्य राखिदिएको छु र यहाँ चाहिँ मैले जन्मकुण्डलीको विश्लेषण मात्रै सुरु गर्दैछु। त्यसो त तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो जन्मकुण्डलीमा दुई नम्बर लेखेको ठाउँमा सोम अर्थात् चन्द्रमा लेखिएको छ, त्यसैले यो जन्मकुण्डली वृष राशिको जन्मकुण्डली भयो। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ चन्द्रमा जो छ नि त्यो चाहिँ मुन जो छ नि चन्द्रमा त्यो चाहिँ मृगशिरा नक्षत्रको पहिलो चरणमा चाहिँ पहिलो चरणमा गएर बसेको छ, त्यसैले उहाँको राशिको नाम बेबाट उठेको देखिन्छ। र यो जन्मकुण्डली जसको हो नि उहाँ चाहिँ देवगणको हुनुहुन्छ, त्यही कारणले गर्दा उहाँले चाहिँ आफ्नो जीवनकालमा राक्षसगणको व्यक्तिसँग विवाह लगायतका अन्य कुनै पनि काम राक्षसगणका व्यक्तिसँग गर्नुहुँदैन। जुन काम दीर्घकालीन कामहरू हुन्छन्, जुन अत्यन्त महत्त्वपूर्ण र दीर्घकालीन कामहरू हुन्छन् त्यो कामहरू चाहिँ उहाँले राक्षसगणको व्यक्तिसँग चाहिँ बिर्सेर पनि गर्नुहुँदैन। उहाँ चाहिँ देवगणको हुनुहुन्छ, यो जन्मकुण्डली जसको हो उहाँ चाहिँ देवगणको हुनुहुन्छ, त्यही कारणले गर्दा देवगणको मान्छे परिस्थिति अनुकूल ढल्न सक्ने हुन्छन्। यिनीहरू परिस्थितिलाई आफ्नो पकडमा ल्याउने नभइकन परिस्थिति अनुकूल नै आफू ढलिदिने किसिमका हुन्छन्, त्यसैले उहाँमा पनि आफ्नो गणको गुण निश्चित रूपमा हुनुपर्छ। बच्चासँग बच्चाकै व्यवहार र वृद्धसँग वृद्धकै व्यवहार गर्ने किसिमको व्यक्तित्व रहेको देखिन्छ। यो कुण्डली तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ लग्नमा चाहिँ नौ नम्बर लेखेको छ, त्यही कारणले गर्दा यो चाहिँ धनु लग्नको भयो र धनु लग्नका व्यक्तिहरू जो हुन्छन् नि यिनीहरूले चाहिँ एउटा टार्गेट लिएर हिँड्छन् र यिनीहरूको चाहिँ निश्चित टार्गेट लिएर हिँड्छन् र उनीहरू आफ्नो टार्गेट जुन आफ्नो उद्देश्य छ नि त्यसलाई प्राप्त गर्नको लागि चाहिँ मरि मेट्ने स्वभावकै हुन्छन्। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ लग्नेश गुरु जो छन् त्यो चाहिँ शत्रु राशिमा छ, यहाँनिर हेर्नुहोस् लग्नेश गुरु चाहिँ शत्रु राशिमा छ, धन स्थानमा छ तर बक्री अवस्थामा छ, मुखमै बृहस्पतिको प्रभाव छ तर गुरु बक्री अवस्थामा देख्नु भएको छ तपाईँले यहाँनिर लग्नमा चाहिँ राहु ग्रह छ, त्यसो त उहाँको चाहिँ निधारमा काटेको दाग अथवा खत छ। यहाँनिर चाहिँ तपाईँले लग्नमा राहु छ त्यही कारणले गर्दा उहाँको चाहिँ निधारमा काटेको दाग अथवा खत छ। अब निश्चित रूपेण चाहिँ उहाँको खत छ, शत प्रतिशत छ, के कारणले छ त शनि तथा केतुको दृष्टि पनि छ, तीन ग्रहको दृष्टि छ है, त्यो कारणले उहाँको निधारमा काटेको दाग अथवा खत छ। लग्नेश गुरु तपाईँले चाहिँ यहाँनिर नौ नम्बर लेखेको छ नि धनु राशि तथा बाह्र नम्बर अर्थात् मीन राशिको स्वामी ग्रह चाहिँ बृहस्पति हुन्छन्, जो यो जन्मकुण्डलीमा लग्नेश तथा सुखेश हुन् र जो चाहिँ गएर धन स्थानमा गइबसेको छ, होइन बाणी स्थान पनि हो यो धन स्थान। र यो जन्मकुण्डली जसको हो नि उहाँको बाणी चाहिँ विशेष सुमधुर देखिन्छ, सुमधुर बाणी हुनुपर्छ। लग्नेश धन स्थानमा छ त्यसैले जीवनमा धनको स्थिति चाहिँ मजबुत बन्छ, उहाँले आफ्नै प्रयास तथा पराक्रमद्वारा स्वार्जित धनद्वारै उहाँको आर्थिक स्थिति धनको स्थिति मजबुत बन्छ। तर परिवार एवं कुटुम्बबाट टाढा रहिबसेर चाहिँ उहाँले आफ्नो जीवनकालमा धन आर्जन गर्नुपर्ने हुन्छ, परिवार तथा कुटुम्बबाट चाहिँ उहाँ चाहिँ धन आर्जन गर्ने सिलसिलामा चाहिँ पर रहनु बस्नुपर्ने हुन्छ। धनेश तथा पराक्रमेश सप्तम स्थानमा, यहाँनिर हेर्नुहोस् सप्तम स्थानमा छ, होइन जहाँ तिन नम्बर लेखेको छ त्यहाँ छ। त्यसै गरी सप्तमेश चाहिँ स्वराशिमा छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सप्तम स्थानमा तिन नम्बर लेखेको छ, होइन मिथुन राशिको स्वामी ग्रह बुध ग्रह हुन्छ र बुध ग्रह चाहिँ यहाँनिर आफ्नै चाहिँ राशिमा छ र त्यहीँ केतु पनि छ, होइन यसले चाहिँ के कुरालाई देखाउँछ भन्दा विवाह पश्चात जीवनमा धनको आगमन त भएको देखिन्छ तर
शनिको साथमा केतु पनि बसेको छ। यहाँनिर चाहिँ तपाईँले श्रापित दोष पनि बनेको देख्न सक्नुहुन्छ। यसले चाहिँ दाम्पत्य जीवन चाहिँ खराब गरेको देखिन्छ। कुण्डलीमा जीवन साथीकै घरमा बनेको श्रापित दोषले तपाईँको चाहिँ यो जन्म कुण्डलीमा बनेको श्रापित दोषले चाहिँ परिवार तथा कुटुम्बमा कोही कसैको अकाल मृत्युको घटना घटित भएको कुरालाई समेत दर्शाउँछ। यो जन्म कुण्डली जसको हो उहाँ चाहिँ माङ्गलिक हुनुहुन्छ र विशेष त माङ्गलिक जातकको चाहिँ जीवनकालमा चाहिँ दाम्पत्य जीवनमा समस्या त 100% नै दिने हुन्छ। र यहाँनिर त तपाईँले देख्न सक्नुहुन्छ मङ्गलले सप्तम स्थानमा केतुको साथमा पनि देखेको छ। उहाँले चाहिँ यो जन्म कुण्डली जसको हो उहाँले चाहिँ आफ्नो जीवनसाथी जो छ नि आफूले विवाह गरेर ल्याएको जीवनसाथी जो छ नि उहाँलाई चाहिँ अपशब्द बोल्ने दुर्व्यवहार गर्ने तथा पर्यायको खण्डमा कुटपिट तथा लछार पछार गर्न समेत पछि नपर्ने खालको कुण्डली छ। र विशेष त उहाँले आफ्नो जीवनसाथीसँग चाहिँ अत्यन्त दुर्व्यवहारपूर्ण शब्दको प्रयोग गर्ने खालको कुण्डली छ। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ चतुर्थ स्थानमा मङ्गल छ, होइन मङ्गल चतुर्थ स्थानका मङ्गल चाहिँ घर जग्गाका लागि चाहिँ शुभफल दिए तापनि घरभित्र चाहिँ यसले सङ्घर्ष अधिक गराउँछ। कुण्डलीमा चाहिँ पञ्चमेश जो छ नि यहाँनिर चाहिँ पञ्चमेश तथा व्यायस हुने यो मङ्गल र यो चाहिँ चतुर्थ स्थानमा चाहिँ गइबसेको छ, चतुर्थ भावमा गइबसेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ माङ्गलिक पनि हुनुहुन्छ र चतुर्थ स्थानमा गइबसेको छ। उहाँको चाहिँ आफ्नो समय अधिकांश समय चाहिँ आफ्नो घरभन्दा बाहिर बित्छ। यो जन्म कुण्डली जसको हो उहाँको चाहिँ अधिकांश समय आफ्नो घरभन्दा बाहिर चाहिँ बित्ने खालको कुण्डली छ। उहाँले चाहिँ यो कुण्डलीमा चाहिँ विदेशमा रहिबसी व्यापार गर्न चाहेको खण्डमा विदेशमा रहिबसी व्यापार गर्न सक्नुहुन्छ, तर व्यापार स्वतन्त्र व्यापार हुनुपर्छ, पार्टनरसिपमा गर्नु हुँदैन। र यो जन्म कुण्डलीको आधारमा चाहिँ विशेष गरी तपाईँको टेक्नोलोजिकल फिल्ड टेक्नोलोजीसँग सम्बन्धित क्षेत्रको व्यापार व्यवसाय चाहिँ अत्यन्तै श्रेष्ठ कोटिको चाहिँ सफलता दिने खालको हुन्छ। र यो जन्म कुण्डली हेर्दा पनि उहाँ चाहिँ अलरेडी व्यापारमा चाहिँ इङ्गेज भएको व्यक्ति हुनुपर्छ, किनकि यहाँनिर चाहिँ जन्म कुण्डलीमा बुध स्वराशि शिष्ट छ, शनिको साथमा छ, जो सञ्चार माध्यमको चाहिँ घर तृतीय भावको स्वामी पनि भएर बसेको छ। र केतु जो टेक्नोलोजीको स्वयंमा आफैमा पनि टेक्नोलोजीको पनि कारक मानिन्छ, उसको साथमा पनि भएकाले टेक्नोलोजी रिलेटेड पेसा व्यवसायमा संलग्न भएको देखिन्छ। र यो जन्म कुण्डलीको आधारमा हेर्नुपर्दाखेरि चाहिँ के देखिन्छ त भन्दा सन्तान सुख मिले पनि सन्तानबाट चाहिँ सुख चाहिँ नमिल्ने खालको जन्म कुण्डली छ। विशेष गरी सन्तान तपाईँबाट पर रहने बस्ने खालको कुण्डली छ भने सन्तानको विषयलाई लिएर तपाईँलाई चिन्ता चाहिँ बनिरहन्छ र विशेष गरी सन्तानको स्वास्थ्यसँग सम्बन्धित चिन्ताको कारण तपाईँलाई चाहिँ आफ्नो जीवनकालमा सन्तान रिलेटेड समस्या चाहिँ चिन्ता नै बन्ने हुन्छ, मुख्यतः तपाईँको सन्तानको विषयलाई लिएर। जीवनमा चाहिँ तपाईँले आफ्नो जीवनकालमा मुख्यतः स्त्री जातिसँग जोगिनुपर्ने हुन्छ र त्यो पनि तपाईँले आफ्नो पर्ने महिलाबाट दुश्मनी लिनबाट जोगिनुपर्ने हुन्छ, अन्यथा तपाईँको जीवनकालमा चाहिँ तपाईँले दुःख कष्ट झेल्नुपर्ने हुन्छ। यो जन्म कुण्डलीमा चाहिँ के देखिन्छ भन्दा यो जन्म कुण्डलीमा चाहिँ तपाईँको जीवनसाथीको चाहिँ दुर्घटनाको योग पनि बनेको छ। यस्तो स्थितिमा चाहिँ अत्यन्त सावधानी अप्नाउनु पर्ने हुन्छ। यो जन्म कुण्डली जसको हो नि यो जन्म कुण्डली विशेष त पुरुष जातकको र उहाँको श्रीमतीको जीवनमा चाहिँ दुर्घटनाको योग पनि बन्छ, त्यही कारणले गर्दा विशेष सावधानी अप्नाउनु पर्ने हुन्छ। र यहाँनिर चाहिँ म तपाईँलाई अत्यन्त गोप्य कुरा चाहिँ बताइदिन्छु यो जन्म कुण्डलीमा। यो जन्म कुण्डलीको आधारमा हेर्नु पर्दाखेरि घरमा एउटा श्रीमती देखिन्छ, घरको श्रीमतीले चाहिँ उहाँलाई चाहिँ तपाईँको घरमा एउटा श्रीमती देखिन्छ, श्रीमानलाई श्रीमतीले छोडेको देखिँदैन। तर यो पुरुषको कुण्डलीमा जीवनसाथीको सुख त छ, पुरुषको जीवन कुण्डलीमा घरभन्दा बाहिर कि बाहार वालीको पनि सुख छ। के कारणले छ भन्दा घरमा भएकी जीवनसाथीलाई उसको बाहिर भएको केटीको बारेमा चाहिँ लामो समयसम्म थाहा नदिकन लुकाइराखेको देखिन्छ यो जन्म कुण्डलीमा। त्यसो त यो जन्म कुण्डलीमा जो व्यक्ति छ त्यो व्यक्ति आफ्नो जात तथा धर्मभन्दा बाहिरको छ र उमेरको हिसाबले अत्यन्तै चाहिँ धेरै उमेर भएको व्यक्ति छ। जस्तो यो जन्म कुण्डली पुरुष जातकको हो र उहाँको उमेर र उहाँको चाहिँ जीवनसाथी नभइकन अर्को व्यक्ति जो छ नि उहाँको जीवनमा प्रवेश गरेको त्यो व्यक्तिको उमेर बिच चाहिँ बहुत अधिक अन्तर भएको देखिन्छ यो जन्म कुण्डलीमा। यो जन्म कुण्डलीमा अष्टमेश चन्द्रमा छैटौँ स्थानमा बसे विपरीत राजयोग बनाएको छ भाग्येश। यो जन्म कुण्डलीमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ अष्टम भावको स्वामी ग्रह छैटौँ स्थानमा बसेर चाहिँ विपरीत राज्य कुनाएको छ, भाग्येश चाहिँ अष्टम स्थानमा गइबसेको छ। यसले चाहिँ के देखाउँछ भन्दा जीवनमा एकदमै उतार चढाव चाहिँ झेलेको देखिन्छ। जीवनसाथी जो छ तपाईँको कलह प्रिय देखिन्छ, जीवनसाथीसँगको कलहले तपाईँ स्वयंको भाग्यलाई कमजोर बनाइदिने हुन्छ। छोटो समयमा श्रेष्ठ धन आर्जन चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, तर सो समयभन्दा अगाडि तपाईँले चाहिँ आफ्नो जीवनकालमा चाहिँ विशेष गरी सङ्कटको चाहिँ सामना गर्नुपर्ने खालको कुण्डली भएकाले सङ्कटको समयमा तपाईँले आफ्नो जीवनकालमा धैर्य चाहिँ गुमाउनुहुन्न।
तर आयस तथा ऋणेश शुक्र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। आयस तथा ऋणेश शुक्र चाहिँ तपाईँको जन्मकुण्डलीमा चाहिँ भाग्य स्थानमा छ। आय आम्दानीका लागि, पैसाको लागि चाहिँ तपाईँलाई भाग्यले चाहिँ सपोर्ट गर्छ। आय आम्दानी चाहिँ तपाईँको जीवनकालमा श्रेष्ठ कोटिको रहने हुन्छ। त्यसो त जीवनका बहु आयामहरू छन् तपाईँ हाम्रा जीवनमा, अनेक आयामहरू छन् होइन, जस्तो तपाईँ हाम्रो सन्तान सुख, दाम्पत्य जीवनको सुख, परिवार तथा कुटुम्बसँगको मिलेमोतो लगायतका जीवनका विभिन्न आयामहरू छन्। ती आयाममध्ये तपाईँको जीवनकालमा दाम्पत्य जीवनको आयाम जुन छ नि, त्यो चाहिँ तपाईँले आफ्नै गल्तीका कारणले गर्दा तपाईँले आफ्नो दाम्पत्य जीवनको सुखलाई चाहिँ कमजोर बनाउनु भएको देखिन्छ। र यो जन्मकुण्डली जसको हो उहाँले चाहिँ आफ्नो श्रीमतीभन्दा बाहेक पनि अर्को व्यक्तिलाई राखेको देखिन्छ। तर उहाँको चाहिँ यो जन्मकुण्डली जसको हो उहाँको जीवनकालमा धन पैसाको मामलामा चाहिँ भाग्यले अत्यन्तै सपोर्ट गरेको देखिन्छ। विशेष गरी यो जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि महिलाको चाहिँ तर्फबाट चाहिँ विशेष लाभ मिल्ने खालको कुण्डली छ। कस्तो किसिमको लाभ मिल्ने खालको कुण्डली छ त भन्दा, महिलाको आय आम्दानीमाथि आफूले चाहिँ राज गर्न सक्ने खालको जन्मकुण्डली छ। तर यो जन्म कुण्डलीमा दाजु दिदीसँगको सम्बन्ध चाहिँ तपाईँले राम्रै चाहिँ देख्न सक्नुहुन्छ। विशेष गरी दाजु दिदीसँगको सम्बन्ध चाहिँ भाग्योदयकारक रहे तापनि भाइको चाहिँ दुर्घटनाको योग बनेको छ यो जन्मकुण्डलीमा। यो जन्मकुण्डली जसको हो उहाँको चाहिँ भाइको दुर्घटनाको योग बनेको छ भने, शरीरमा चाहिँ यो जन्मकुण्डली जसको हो उहाँको शरीरमा चाहिँ अपरेसनको योग बनेको देखिन्छ। त्यसै गरी तपाईँले यो लग्न कुण्डलीमा त दाम्पत्य जीवनको केसमा तपाईँले बुझिहाल्नुभयो, दाम्पत्य जीवन यहाँनिर खराब छ। घरमा एउटी श्रीमती छ, बाहिर अर्की केटी छ भन्ने कुरा यो जन्मकुण्डली देखाउँछ। अब हेरौँ के यो शत प्रतिशतै छ त? तपाईँ हामीले लग्न कुण्डलीबाट मात्र कहिले पनि शत प्रतिशत ग्यारेन्टी गर्न सक्दैनौँ। अब हामीले ग्यारेन्टी गरेर हेरौँ छ कि छैन त। अब यहाँनिर लग्न कुण्डलीमा तपाईँले हेर्नुहोस्, बुध स्वराशिमा छ है, घरको श्रीमतीले त छोडेर जाँदैन, यो कुरा त निश्चित भयो होइन। अब यहाँनिर शनि ग्रह आएर बसेको छ है, र केतु पनि यहीँ छ, जहाँ कि तपाईँको यो जन्मकुण्डलीमा चाहिँ लग्नेश जो छ नि, लग्नेश चाहिँ बक्री अवस्थामा द्वितीय स्थानमा गएर बसेको छ है। त्यो कारणले गर्दा पुरुष जातकको कुण्डलीमा शत प्रतिशत दुईवटा विवाहको योग त बन्यो, तर चाहिँ उहाँको चाहिँ जीवनसाथी जो छ नि, विवाह गरेर ल्याएको श्रीमती, उसले चाहिँ छोड्ने योग चाहिँ बनेको छैन है। अब चाहिँ हेरौँ नवांश कुण्डलीमा, हेरौँ नवांश कुण्डलीमा हेर्दाखेरि चाहिँ नवांश कुण्डलीको सप्तमेश चाहिँ ब्याह स्थानमा गएर बसेको छ है। र यहाँनिर चाहिँ तपाईँको राहुले चाहिँ 1, 2, 3, 4, 5 राहुको पञ्चम दृष्टि यहाँनिर परेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो जन्मकुण्डलीले के कुरालाई दर्शाएको छ भन्दा, यो जन्मकुण्डलीको आधारमा उहाँको चाहिँ बाहिर घरमा एउटा छ र बाहिर अर्को छ। र कति बेलादेखि बाहिर अर्को छ त, जब घरकी श्रीमती बाहिर गएको छ त्यस पछाडि यो जन्मकुण्डली जसको हो उहाँले चाहिँ आफ्नो जात तथा धर्मभन्दा बाहिरको, आफ्नो उमेरभन्दा कम उमेरको व्यक्तिसँग चाहिँ सम्बन्धमा रही बसी आएको कुरालाई यो जन्मकुण्डलीले प्रष्ट हिसाबले दर्शाउँछ। त्यसो त अहिले चाहिँ तपाईँको, अब यो जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि यो जन्मकुण्डलीमा चाहिँ दशा कस्तो किसिमको चलिराखेको छ त भन्ने कुरा पनि हुन्छ होइन। अब यो जन्मकुण्डलीमा चाहिँ अहिले यति बेला चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो जन्मकुण्डलीमा चाहिँ उहाँले चाहिँ मुख्य कुरा, अब चाहिँ हामी दशापट्टि चाहिँ प्रवेश गरौँ होइन। अब यो जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि चाहिँ अहिले तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ शनिको महादशा चलिराखेको छ होइन। शनिको महादशामा चाहिँ अहिले यति बेला चाहिँ तपाईँको बुधको अन्तर परिराखेको छ, शनिको महादशामा बुधको अन्तर परिराखेको छ। अब यो दशा महादशाले के कुरालाई दर्शाउँछ त भन्दा, यो दशा महादशा व्यापारका लागि अत्यन्त श्रेष्ठ गोटीको सफलता दिने दशा महादशा छ। तर यो दशा महादशा नै दाम्पत्य जीवनमा दोस्रो स्त्रीको इन्ट्री गराएको खालको दशा महादशा छ है। र यो दशा महादशाभित्रमा तपाईँले चाहिँ यदि यो केटी, यो जन्मकुण्डली जसको हो उहाँको चाहिँ यो दशा महादशामा चाहिँ त्यो केटीसँग चाहिँ अधिक समय बित्ने तथा उनलाई चाहिँ लिएर आउन सक्ने अत्याधिक सम्भावना छ। त्यही कारणले गर्दा तपाईँ चाहिँ अत्यन्त सावधानी अपनाउनु पर्ने हुन्छ। यस्तो केसमा चाहिँ व्यक्तिले, समाजले थाहा पाउने गरी त्यो व्यक्तिसँग सम्बन्ध राख्दैन, लिएर आउँदैन होइन। तर त्यो व्यक्ति, यो जन्मकुण्डली जसको उहाँ चाहिँ त्यो व्यक्तिसँग बहुत अधिक समय चाहिँ व्यतीत गर्नुहुन्छ है। यो कुरा चाहिँ अत्यन्त ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँको यो जन्मकुण्डलीको चाहिँ आधारमा हेर्नु पर्दाखेरि चाहिँ यो दशा महादशा चाहिँ व्यापार व्यवसायको लागि त श्रेष्ठ रह्यो, तर दाम्पत्य जीवनको लागि खराब रह्यो। यो जन्मकुण्डली जसको उहाँले आफ्नो अहिलेको वर्तमान दशामा धन त प्रशस्त कमाउनुहुन्छ
होइन, तर उहाँको जीवनसाथी यो जन्म कुण्डली जसको हो नि, उहाँको जीवनसाथीका लागि चाहिँ यो दशा पिरियड राम्रो रहँदैन भने, यो जन्म कुण्डली जसको हो उहाँका लागि दाम्पत्य जीवनका लागि चाहिँ यो दशा राम्रो रहँदैन, तर व्यापारका लागि चाहिँ अत्यन्त श्रेष्ठ कोटिको रहन्छ है। व्यापारमा चाहिँ सफलताको योग दिन्छ, व्यापारबाट धन आर्जन गर्नका लागि सहयोग गर्छ, तर दाम्पत्य जीवनका लागि यो दशाले सपोर्ट गर्दैन। र जब तपाईँ यो जन्म कुण्डली जसको हो नि उहाँ चाहिँ जब 46 र 47 वर्षको हुनुहुन्छ नि, त्यति बेला चाहिँ अब तपाईँको यो 46 तथा 47 वर्षको आसपासमै पुग्दै हुनुहुन्छ तपाईँ, त्यही कारणले गर्दा मैले यो कुरा चाहिँ जानकारी दिँदैछु। यो जन्मकुण्डली जसको हो उहाँलाई चाहिँ 46 तथा 47 वर्षमा चाहिँ रोग एवं शत्रु वृद्धि गर्ने खालको समय छ। यदि 46 तथा 47 बिचमा मुद्दा मामिला पर्यो यदि भने, यही केटी जो केटी घरभन्दा बाहिर छ त्यसको कारणले मुद्दा मामिला पर्ने स्थिति बन्छ। र जब यो मुद्दा मामिला पर्यो भने तपाईँलाई चाहिँ समस्यामा पार्न सक्छ, यो कुरा चाहिँ विशेष तपाईँले ख्याल गर्नुपर्ने हुन्छ है। र तपाईँले चाहिँ नि जब तपाईँले 46 तथा 47 वर्ष क्रस गरेर जानुहुन्छ, जब तपाईँ 47 क्रस गरेर जानुहुन्छ नि, त्यस पछाडि चाहिँ तपाईँको जीवनकालमा अत्यन्त श्रेष्ठ गोटीको सफलताको प्राप्ति हुन्छ, धन धान्य एवं सम्पूर्ण चिजमा चाहिँ तपाईँलाई सफलताको प्राप्ति हुन्छ। र तपाईँले 47 यो जन्मकुण्डली जसको हो उहाँले चाहिँ 47 वर्षभित्रमा यो स्त्री जो छ नि, यो चाहिँ नि जुन व्यक्तिसँग बाहिर सम्बन्ध भएको देखिन्छ यो जन्मकुण्डलीमा, त्यो व्यक्तिलाई चाहिँ 47 वर्षभित्रमा चाहिँ नि सम्बन्ध बनिराख्यो भने, 47 वर्षभित्रमा यो व्यक्तिले यो जन्मकुण्डली जसको उहाँले त्यो केटीलाई लिएर आउनुभयो भने लिएर आउनुभयो, नत्र चाहिँ त्यो केटीले यहाँसँग यो जन्मकुण्डली जसको हो उहाँसँग बसेर घर चाहिँ गरी खाँदैन, मात्रै के गरिदिन्छ यसले चाहिँ यो जन्मकुण्डली जसको हो उहाँलाई चाहिँ लोन लगाइदिन्छ, र पुलिस केसको कारण उहाँले चाहिँ आफ्नो जीवनकालमा झमेला झेल्नुपर्ने स्थितिको चाहिँ सिर्जना गरिदिन्छ। र यो जन्मकुण्डलीमा मुख्य कुरा 2077 सालको साउनको 20 गते अगाडिको समय चाहिँ विशेष ख्याल गर्नुपर्छ, त्यस पछाडिको दशा अवधिमा चाहिँ अत्यन्त चाहिँ श्रेष्ठ कोटिको चाहिँ सफलता चाहिँ मिल्ने खालको जन्मकुण्डली छ। अब यो जन्मकुण्डली जसको हो नि उहाँले चाहिँ आफ्नो जीवनकालमा कुनै पनि रत्न तथा स्टोन लगाउनु हुँदैन, मुख्य कुरा नियमित रूपमा चाहिँ सूर्यलाई जल चढाउने एवं शनिको चाहिँ मन्त्र ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको चाहिँ जप गर्नुपर्ने हुन्छ। र मुख्य कुरा अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो जन्मकुण्डली जसको हो उहाँले चाहिँ आफ्नो घरमा पानी राख्ने स्थानमा एउटा माटाको भाँडामा तेल राखेर चाहिँ नियमित रूपमा बत्ती बालिदिने गरेको खण्डमा उहाँका लागि अत्यन्तै शुभफलको प्राप्ति हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले चाहिँ तपाईँहरूको बिचमा एउटा जन्मकुण्डलीको चाहिँ विश्लेषण प्रस्तुत गरेँ। मलाई आशा छ यो जन्मकुण्डलीको विश्लेषणबाट पक्कै पनि तपाईँलाई केही न केही चिज जान्न बुझ्न तथा सिक्नको लागि सहयोग गर्नेछ भन्ने कुराको आशा लिएको छु। र त्यसो त यदि तपाईँ संसारको जुनसुकै मुलुकमा रहनु भएको छ, बस्नुभएको छ भने पनि, र यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले अधिकारी सुयोग 907@gmail.com गई सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिष सुयोग अधिकारीको फेसबुक पेजलाई लाइक गरी तपाईँले त्यहाँबाट पनि सम्पर्क गरेर अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले 98 44 36 46 51 सम्पर्क गरी तपाईँले आफ्नो जन्मकुण्डली विश्लेषणका लागि अपोइन्टमेन्ट लिन सक्नुहुन्छ भन्दै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।